छोटो कुरा भयो हजुरको कुखुराहरू अन्डा पारेपछि कहाँ पार्छन् सर? यत्तिकै भुइँमा पार्छ यहाँ? हजुर गुड छ त्यो छिटोमा। हजुर त्यो छिटोमा गएर अन्डा पार्छ। ए छिटोमा गएर भनेपछि कतिवटा कुखुराले कति अन्डा पार्छ त्यो एकिन हुँदैन सर होइन? हजुर हुँदैन, त्यो जति पनि जान सक्छ, 5वटा 10वटा भन्नाले यिनी कुखुराहरू सबै दिनदिनै एउटा अन्डा पार्छ कि सर? हजुर दिनकै एउटा पार्छ। तपाईँको सबै उमेर बढ्दै जाँदाखेरि कुखुराको उत्पादन पनि घट्दै पर्सेन्ट हुन्छ। हजुर सुरुमा 95% पार्छ, पछि घट्दै आएर उमेर अनुसार घट्दै आएर 60%सम्म आउँछ पर्सेन्ट। ए पछि चाहिँ यो मासुको लागि बिक्री हुन्छ। थाकिसकेपछि मासु पनि हुने भयो? हजुर मासु। कति छन् सर यहाँ कुखुरा? यो खोरमा चाहिँ यो फार्ममा 1700 छ। यो खोरमा यसको क्षमता कति हो सर? यसमा त्यही 1700 नै हो। 1700 है? हजुर पुरै 1700 छ है? हजुर यसमा 1700, यो खोरमा 1700 छ। सर नमस्कार, स्वागत छ हजुरलाई द किसान मिडियामा। हजुरको शुभ नाम सर? हजुर मेरो नाम कृष्ण प्रसाद शर्मा, तुलसीबरार सुनवर्षा दाङ। हजुर सुनवर्षा। हजुर पोल्ट्री फार्ममा आबद्ध हुनुहुन्छ होइन सर? हजुर। के छ सर हजुरसँग ब्रोइलर छन् कि लेयर्स छन् सर? लेयर्स छ। कति पाल्नु भएको छ सर? मेरो 12000 लेयर्स छ। थुप्रो रहेछन् होइन? हजुर ठिकै छ। यो पेसामा कहिलेदेखि आबद्ध हुनुभयो सर? यो पेसामा आबद्ध भएको हजुरको भयो 12 वर्ष भयो। 12 वर्ष। हजुर यहीँको स्थानीय हुनुहुन्छ? हजुर स्थानीय। हजुर यो पोल्ट्री फार्ममा हजुर कतिको लाभान्वित हुनुभएको छ? अर्थात् तपाईँको जीवनस्तरमा यसले ल्याएको प्रभाव के छ सर? यसले तपाईँको पहिलाको हिसाबले 2000 वर्ष पहिलाको हिसाबले राम्रै थियो। हजुर। अब पहिला चाहिँ तपाईँको 500 कुखुराबाट सुरु गरेको। मात्र 500? हजुर 500बाट सुरु गरेको, बढाउँदै लैजानु भयो। हजुर अहिले 12000 आएको छ। अहिले 2 वर्षको पिरियडमा तपाईँको चाहिँ खास राम्रो छैन है? हजुर। के कारण होला सर बजार राम्रो नहुनुको कारण? बजार राम्रो नहुनुको कारण एउटा मेटेरियल चाहिँ महँगो। यो 2 वर्ष पिरियडमा मकैको रेट धेरै बढ्यो, अन्डाको मार्केट भएन, अन्डा बिकेन, धेरै सस्तो भयो। तपाईँको लागत चाहिँ बढी लाग्ने भयो। यसको चाहिँ अन्डा बेचेर चाहिँ मूल्य कम हुने भयो। त्यो कम्पिटिसन बजारमा धेरै भएको कारणले। सर यो हजुरको व्यवसायमा चुनौती कतिको छ सर? नै चुनौती त तपाईँको के अरे सासको भर र काठको खुट्टाको भर नपर्नु भन्छन्। हजुर। यो सानोबाट त कुरो हालेदेखि कुरो नबेच्ने बेलासम्म रिस्कै नै हो। हजुरको फार्म एकदम ठुल्ठुलो देख्छु मैले, कुखुरा धेरै छन्। हजुरको कामदारहरू कति छन् सर? कामदार 4 जना छन्। यो भनेपछि रोजगार चाहिँ त्यति धेरै मान्छे आवश्यक पर्दैन होइन सर? हजुर 4 जनाले अहिलेसम्म गरिरहेका छन्। हजुर। कतिको केयर गर्नुपर्छ सर? जस्तै हजुरसँग लेयर्स छन् कि ब्रोइलर छन्? लेयर्स छ, मसँग लेयर्स छ। केयर त तपाईँको धेरै नै केयर गर्नुपर्छ। यिनीहरूलाई औषधि दिने अनि यो गर्ने हजुरले तालिम प्राप्त गरेर गर्नुभयो कि सर त्यत्तिकै सुरुवात गर्नुभएको? यो हजुरको यो धेरै वर्ष भयो अनुभवले गर्दाखेरि। बिस्तारै अब आफूले मात्र अनुभव त गर्नु पर्दैन, अब चिकित्सककोमा चाहिँ देखाउनै पर्छ। हजुर। त्यो चिकित्सकको अनुसार औषधि उपचार कुखुरा टाइममा बिरामी हुने के हुने भइरहेको छन् है? हजुर। अहिले भर्खरै भन्नुपर्दा अहिले लकडाउन छ, कोरोना कोभिड-19 को कारण विश्व समस्यामा छ। हजुरलाई बजार व्यवस्थापन गर्नलाई अर्थात् अन्डा बेच्नलाई अर्थात् दाना ल्याउनलाई कतिको गाह्रो सहज के छ सर? योभन्दा पहिला तपाईँको 15-20 दिन अगाडि सुरुको लकडाउन हुँदाखेरि अति नै गाह्रो भयो। माल मेटेरियल नपाइने, हजुर। अन्डा बिक्दै नबिक्ने, कहाँ फालम के गरौँ भन्ने अवस्था थियो। अहिले चाहिँ हल्का सहज भएको छ। हजुर सहज छ होइन सर? हजुर। अहिले बजारमा माग चाहिँ अन्डाको राम्रै भएको छ।